शिक्षा र चेतनाको कमीले गर्दाखेरि यो हिंसा हुने कारण झगडा हुने कारण जुनसुकै हो, त्यस कारणले गर्दाखेरि राजपुर गाविस हुँदाखेरि 5 नम्बरमा सुरुदेखि चौकी स्थापना भएको प्रायः जसो फेरि मैले यता यो आसपास यो तल्लो बेल्टभन्दा भित्री खोलाहरूपट्टि के त्यतातिर छन् अझै होइन कुरा नबुझेर त्यहाँ के गर्नु पऱ्यो भने तपाईँहरूले पनि तपाईँहरूको यो संस्थालेबाट पनि त्यस्ता त्यस्ता ठाउँमा गएर चेतनामूलक कार्यक्रम चलाइदिनुपर्छ र त्यसमा हामीले वर्तन के सहयोग गर्नुपर्छ त्यो समन्वय गर्नुहोस्। हामीले वर्तन आर्थिक पनि सहयोग गर्नुपर्ने किसिमको छ भने हामी त्यो पनि गरौँला, तर समन्वय गरेर जाँदाखेरि तपाईँहरूको पनि के लगानी होस् हाम्रो पनि लगानी होस्। अलि हुने खानेले न तल्लो स्तरकालाई अलि हेप्ने शोषण गर्ने थियो र त्यस्ता त्यस्ता किसिमको अब गतिविधिहरू अन्त पनि लाग्छन् सुस्ता सुस्ता र लैङ्गिक हिंसाको बारेमा मैले अघि भने 90% जति छैन हाम्रोबाट म एकदम कदाचित 2-4 घटना घट्या होला त्यस्ता, तर अब यस्ता किसिमका घटनाहरू आगामी दिनमा नघटोस् भन्नका लागि हामीले यही हाम्रो वडाको बजेटबाट हामीले 2,00,000 रुपियाँ जनचेतनाका लागि छुट्या छौँ। गुड, कति हुन्छ तपाईँहरूको वडाको बजेट? हाम्रो अहिले 50,00,000 सिलिङ हो गाउँपालिकाबाट पाएको र त्यो अझै कार्यक्रम सुरु भएको छैन। अरू यो विकास निर्माणको कामहरूको कारणले गर्दाखेरि त्यो अलिक पछाडि परेको जस्तो मैले पनि आफै महसुस गरेका छु होइन। हामीले अबका केही दिनमा यो सम्पूर्ण विकास निर्माणहरूको इस्टिमेट गराएर सम्झौता गराइसकेपछि यो तालिमका गोष्ठीहरूका जनचेतना जगाउने किसिमका कार्यक्रम दोस्रो फेज आउटमा राखेका छन्। 1 नम्बर प्राथमिकतामा त्यो छ, प्राथमिकता त यो हो। र हामीले के बुझ्यौँ भने अहिले हामीसँग राजपुर गाउँपालिकामा तपाईँले मात्रै होइन देशका सम्पूर्ण स्थानीय तहमा यो कर्मचारीको अभाव 1 नम्बरको समस्या छ कि कारणले गर्दाखेरि हामीले 1 नम्बर को कार्यक्रमलाई 2 नम्बरमा पार्नु पर्यो। अब खास जान्ने भनेको छैन, लेखेको छ जाने पढे लेखेको छैन जाने अब तालिम दिएपछि अलि जान्ने हुन्छ त महिलालाई समस्या छ कि छैन यहाँ तपाईँहरूको ओडामा छ? तपाईँले देखेका समस्याहरू चाहिँ के हुन्? अब महिलाहरूलाई त्यही जनचेतना कार्यक्रम सबै त्यो तालिम ठिक हुन्छ अनि थाहा पाएको छैनन् है महिलाहरूले। 7 महिना भयो है तपाईँ चुनिएको? हजुर, चुनिँदा त साह्रै खुसी लागेको थियो हो लाग्यो। यो 7 महिनाको अवधिमा तपाईँ जति खुसी हुनुभएको थियो त्यति खुसी तपाईँले पुरा गर्न सक्नुभयो जस्तो लागेको छ? अझै त पुरा गरेन सर, गरेको छैन। रोक्न चाहिँ केले रोकेछ? अब अझै धेरै बोल्न सकिन्न, बोल्न जान्दिनँ, त्यही त होला। अब तपाईँ त महिलाको नेतृत्व गर्नुहुन्छ, तपाईँलाई त यस्तो गाह्रो छ भने अप्ठ्यारो छ भने तपाईँले जसको तपाईँको नेतृत्व गरिरहनु भएको छ नि ती महिलाहरूको अवस्था चाहिँ के होला है? गाह्रो छ नि, त्यही भएर महिलालाई अब उसो भए त यहाँ गर्नुपर्ने काम चाहिँ के छ तपाईँहरू जस्तै महिलालाई अघि ल्याउनका लागि? त्यसमा अब सम्झाउनु पर्छ, बोलाउनु पर्छ, बोल्न सिकाउनु पर्छ। गाउँपालिकामा अब महिलाहरूको लागि उठाइन्छ, बजेट माग्छ, घरपालिकामा आफ्नो अध्यक्षसँग भन्छौँ हामी महिनाको लागि महिलाको लागि हामीलाई यस्तो चाहिएको छ भनेर माग्नु पर्यो। माग्नु भएको छ? हजुर, महिलाहरूलाई सब महिलाहरू सब एकजुट हुनुपर्छ, पछाडि परेको महिलालाई अगाडि बढाउनु पर्छ, एकजुट भएर तिनीहरूलाई सम्झाउनु पर्छ। अनि कहिले लडाइँ झगडा भयो भने गएर तिनीहरूलाई सम्झाउनु पर्छ, यस्तो गर्नुहुन्न है भनेर।